बिजनेस फोकसका साथमा डिस होम फाइबर नेट। क्लासिक टेक छोयो कि चल्यो? गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेगा बैंक नेपाल लिमिटेड। नमस्कार, कार्यक्रम बिजनेस फोकसमा यहाँलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। पछिल्लो समय नेपालमा होस् अथवा अन्तर्राष्ट्रिय जगतमै किन नहोस्, डिजिटल ब्याङ्किङ निकै फस्टाएको छ। कसैले पनि प्राय अधिकांश नागरिकहरू सजिलोका लागि मोबाइलबाटै पे गरिराखेका छन्। कुनै सामान किन्नु पर्दा होस् अथवा केहीको बिल तिर्नु पर्दा होस्, बिल भुक्तानी गर्दा किन नहोस्, मोबाइलबाट नै तिर्न सजिलो भएपछि नागरिकहरू यसमा निकै आकर्षित बनेका छन्। यही बिचमा निकै एउटा वालेटहरू, डिजिटल वालेटहरू पनि नेपालमा स्थापना भइराखेका छन् र आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। विशेष गरी यसको सुरक्षाको विषयवस्तु, साथसाथै यसको उपभोग कसरी गर्न सकिन्छ र यसबाट फाइदा के, साथसाथै अब आउँदा दिनमा यसका चुनौतीहरू के छन् भन्ने विषयवस्तुमै आज हामी विशेष रूपमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हाम्रो स्टुडियोमा आउनुभएको छ माइपेका प्रमुख कार्यकारी अधिकृत मनोज मेहता। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। तपाईँहरूको यो सुरुवातमै मैले तपाईँलाई सोध्न चाहेँ, खास यो माइपे कहिलेदेखि सुरुवात गर्नुभयो? माइपे भनेको हाम्रो स्मार्ट कार्ड नेपाल प्राइभेट लिमिटेडको हो होइन। हामीले चाहिँ न्यू थट प्रोसेस लिएर हामीले अगाडि बढ्ने सोच गरेका छौँ। सो हामीले यो माइपे भनेर अहिले रिसेन्टली रिब्रान्ड गरेका छौँ हाम्रो व्यालेटलाई। नयाँ फिचर्स, नयाँ थट प्रोसेस लिएर अगाडि बढ्ने सोचमा छौँ। हामीले यो सुरु गरेको तिहारदेखि हो। यही तिहारदेखि? हजुर। खास वास्तवमा नेपालमा यो जुन कोरोना, विश्वमै भनौँ अथवा नेपालमा चाहिँ अझ बढी सशक्त रूपमा यो कोरोनाको कालमा एउटा डिजिटल ब्याङ्किङ अलिक बढ्यो। तपाईँ त योभन्दा अगाडि ब्याङ्किङ सेक्टरमा पनि लामो समय काम गर्नुभयो। तपाईँलाई यसमा प्रत्यक्ष सहभागिता जनाउँदै आउनुभयो र अहिले तपाईँ यसमा हुनुहुन्छ, माइपेमा हुनुहुन्छ। यो अहिले कोरोना कालमा कतिको यो चाहिँ एउटा प्रभावकारी भएर अगाडि बढ्यो जस्तो लाग्छ यहाँलाई? तपाईँहरूले पनि त्यही सोचेर सुरुवात गर्नुभएको हुनसक्छ। हजुर, अभियसली होइन। कोरोनाले चाहिँ स्पेसल्ली डिजिटल ब्याङ्किङ सेक्टरमा चाहिँ अरू सेक्टरहरू ह्याम्पर भए पनि डिजिटल ब्याङ्किङमा चाहिँ राम्रै योगदान पुगाएको छ होइन। जुन हिसाबले लकडाउन भयो, फिजिकल मुभमेन्टहरू रेस्ट्रिक्ट भयो होइन, त्यो पार्टमा चाहिँ मान्छेहरू चाहिँ अब चाहे पनि नचाहे पनि डिजिटल ब्याङ्किङबारे बुझ्नै पर्ने अवस्था आयो, सिक्नै पर्ने अवस्था आयो होइन। र नेपाली वालेटहरूले योमा चाहिँ राम्रै योगदान पनि पुर्याएको छ। त्यतिखेर समयलाई चाहिँ भरपुर प्रयोग गरी डिजिटल पहुँचलाई चाहिँ नेक्स्ट लेभलमै लगेको मैले भन्नु पर्यो। जुन हिसाबले अहिले डिजिटल ब्याङ्किङ प्रयोगकर्ताहरूको सङ्ख्या वृद्धि भएको छ होइन। झन्डै डिजिटल वालेटहरूमा हेर्नु भने 1 करोड जनसङ्ख्या आबद्ध भएका छन् होइन। यो भनेको राम्रै पहुँच भएको र ट्रान्जेक्सनको कुरो गर्दाखेरि पनि हाम्रो 300% भन्दा बढीले वृद्धि भएको पाएका छौँ होइन। सो यो कोरोना कालपछि चाहिँ डिजिटल ब्याङ्किङ फस्टाएको पनि हो, राम्रै फस्टाएको भन्नु पर्यो। यही सोचेर तपाईँहरूले पनि सुरुवात गर्नुभएको हो? अभियसली होइन। यो थट प्रोसेस एउटा छ हाम्रो होइन। तर आजको दिनमा डिजिटल वालेटहरू पैसा ट्रान्सफर गर्ने र युटिलिटी पेमेन्टहरूमा मात्रै केन्द्रित भएका छन् होइन। अब तर यो डिजिटल वालेटको स्कोप मैले बुझेको फिनटेकहरूको स्कोप भनेको योभन्दा अपार हुनसक्छ। सो हामीले चाहिँ डिजिटल वालेटमा केही पृथक गरौँ भन्ने विचारका साथ आएका छौँ होइन। अहिले हामीले बेसिक फिचर्सहरूका साथ तपाईँले हेर्नु भएको छ होला, मार्केटमा हामी आइपुगेका छौँ होइन। सो आगामी दिनमा चाहिँ अरू डिजिटल वालेटहरूभन्दा विभिन्न पृथक फिचर्सहरू त्यही सोचेर तपाईँहरूले चाहिँ ल्याउनु भयो र हामी यी विषयवस्तुमा पनि आउने नै छौँ, खास तपाईँहरूको फिचरको विषयवस्तुमा। खास नेपालमा डिजिटल ब्याङ्किङ जुन एउटा डिजिटल वालेटको आवश्यकता चाहिँ कस्तो देखिन्छ? समग्रमा तपाईँहरूले त्यसै नसोचिता स्थापना गर्नु भएन, नसोचिता सुरु गर्नु भएन? हजुर, जनताहरूमा एकदम
डिजिटल ब्याङ्किङलाई सहज तरिकाले पुर्याउन होइन र सजिलो तवरले प्रयोगका लागि चाहिँ डिजिटल वालेटहरूको योगदान महत्त्वपूर्ण रहँदै आएको छ र आगामी दिनमा पनि यसको थप महत्त्वपूर्ण भूमिका खेल्ने मैले अपेक्षा गरेको छु होइन। ब्याङ्किङ सेक्टरहरूले चाहिँ एउटा लिमिटेड रोल मात्रै खेल्न सकेको छ यो पार्टमा, जस्तो पुरानो डिजिटल भुक्तानी सेवा प्रदायकहरूले डिफ्रेन्ट तपाईँले आज हेर्नुभयो भने खानेपानी छ होइन, बिजुलीको बिल छ र इन्टरनेट पेमेन्टहरू छ, हस्पिटल पेमेन्ट, सामान खरिद बिक्री होइन। आज विभिन्न सेक्टरहरू चाहिँ डिजिटल भुक्तानीमा आबद्ध भएका छन्, जुन सबैको लागि गर्व गर्नुपर्ने कुरो हो होइन। र सजिलो पेमेन्ट गर्न एकदम सजिलो र छिटो माध्यम पनि बन्न गएको छ होइन। सो कमिङ डेजमा अझै पनि हाम्रो डिफ्रेन्ट सेक्टरहरू चाहिँ पेमेन्ट यस डिजिटल पेमेन्टमा आबद्ध हुन बाँकी नै छन्। हामीले डिजिटलाइज गरेको धेरै देखेको पनि मैले बुझ्दाखेरि जम्मा हामीले 10 देखि 15% भुक्तानीलाई मात्रै हामीले डिजिटलमा आबद्ध गर्न सकेका छौँ। अझ पनि ठुलो मार्केट चाहिँ आबद्ध हुन बाँकी छ। सो हामीले चाहिँ त्यसलाई चाहिँ अझ पनि डिजिटलमा भुक्तानी गर्ने मनसाय लिएर हामी मार्केटमा आएका छौँ। डिजिटल ब्याङ्किङ एउटा पछिल्लो समय निकै सुविधा सम्पन्न भएको छ, किनकि टिकट काट्नदेखि लिएर गाडीको होस् अथवा तपाईँको हवाईजहाजको टिकट होस् अथवा तपाईँको कुनै पनि सामान खरिद गर्नुपर्दा होस् अथवा अन्य कुरा नै किन नहुन् होइन, बिजुलीको बिलदेखि लिएर हरेकको बिल भुक्तानी स्कुलमादेखि लिएर सबै यसबाट गर्ने फिचरहरू आएका छन्। थप यसलाई व्यवस्थित गर्न अझ प्रभावकारी बनाउन तपाईँले 10 देखि 15% भन्नुभयो, यसलाई थप बढाउन के गर्दा उपयुक्त होला? ग्रामीण क्षेत्रदेखि सहरी क्षेत्रसम्म यसलाई व्यापक रूपमा विस्तार गरेर एउटा अलिकति क्यासलेसको जमानालाई चाहिँ क्यासलेसलाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिनलाई के गर्नु पर्ला जस्तो लाग्छ? हजुर, योमा चाहिँ हामीले डिजिटल प्लेयर्सहरूले वर्कआउट पनि गरिरहेछन् होइन। हामीले चाहिँ गाउँ अब जस्तै अहिले प्राय वालेटहरू सहर केन्द्रित छन् होइन। हाम्रो मनसाय चाहिँ हामी गाउँ केन्द्रित भएर गाउँ लेभलमा गाउँहरूमा चाहिँ यो डिजिटल अवेरनेस जुन हामी भन्छौँ, डिजिटल लिट्रेसीको कुरा गर्छौँ, आम जनमानस बिच चाहिँ त्यसलाई प्रोत्साहन गर्ने होइन, डिजिटल लिट्रेसीहरूको कुरा पुर्याउने र हामीले गाउँ लेभलबाट चाहिँ यसलाई उठाउने प्रयास गर्ने हाम्रो उद्देश्य रहेको छ। र यहीबाट मेरो विचारमा हामीले डिजिटल भुक्तानी जुन क्यासलेस इकोनोमी हामी कुरो गर्छौँ यसलाई चाहिँ हामी पूर्णता दिन सक्छौँ। नेपालमा कस्तो छ भने अधिकांश क्षेत्र ग्रामीण भूभाग छ र यसमा के छ भन्नुहुन्छ भने अझै पनि इन्टरनेट पहुँच पूर्ण रूपमा विस्तार भएको छैन। त्यसमाथि पनि तपाईँको अब मोबाइल ब्याङ्किङ भनेपछि त अलिकति तपाईँको अलिकति जान्नै पर्छ, अलिकति हेर्नै पर्छ, बाबरको खातामा पैसा जाला, बाबरकालाई ट्रान्सफर होला भन्ने अलिकति सुरक्षा चुनौतीहरू पनि हुन्छन्, खास ग्रामीण भेगतिर। र अलिकति पढे नलेखेको जनसङ्ख्या पनि थोरै क्लास पढेको जनसङ्ख्या पनि छ, मैले यसलाई मध्यनजर गर्न चाहेँ खास। र इन्टरनेट सेवा पनि पुगिसकेको छैन, पुगे पनि डाटाबाट पनि नचल्ने घुमिरहने गाउँहरूमा होइन। यसले चाहिँ अलिकति यसलाई अलिकति चुनौती थपिदिएको छ। यसमा अलिकति तपाईँको अब वाइफाईको सिस्टम अब अरू त गएकै छैन, त्यही पनि अब ल नि त सिमबाट नि चलाउन त, इन्टरनेट चलाउन त, ल यसबाट चाहिँ हामी उपभोग गरौँ न त भन्दाखेरि त्यो पनि असम्भव जस्तै देखिन्छ कतिपय गाउँहरूमा, अधिकांश ठाउँ भने पनि हुन्छ। खास यसलाई कसरी चुनौती लिनु भएको छ र यसमा सरकारले के गरिदिएदेखि चाहिँ मोबाइल ब्याङ्किङलाई सपोर्ट गर्थ्यो भन्ने तपाईँहरूको अपेक्षा हो? हजुर, अभियसली होइन, इन्टरनेट पहुँच ग्रामीण भेगतिर अलिकति स्लो भइरहेछ होइन। योमा चाहिँ अहिले दूरसञ्चार प्राधिकरणले पनि राम्रो भूमिका खेलिरहेछ, जुन हिसाबले पहिलाको कम्पेयरमा हामीले 4-5 वर्ष अघिको कम्पेयरमा अहिले हेर्नु भने हामीले यो इन्टरनेट पहुँचको मामलामा ठुलै फड्को मानेको मैले भन्छु होइन। तर स्टिल सबै ठाउँ चाहिँ पुगिसकेका छैन होइन, जहाँ चाहिँ हाम्रो प्राधिकरणहरूले काम गरि पनि रहेछन्। र मैले अपेक्षा गरेअनुसार हामीले अपेक्षा गरेअनुसार यो केही दिनमा चाहिँ सबैतिर हामी इन्टरनेट सजिलै पहुँच पाउने अपेक्षा पनि गरेका छौँ होइन। र तपाईँले अघि कुरो गरे जस्तै गाउँघरमा चाहिँ अब यो फ्रडहरूको कुरो छ होइन, डिफ्रेन्ट कुरोहरू छ, त्यो पार्टमा चाहिँ हामीले सिकाउने हिसाबले चाहिँ हामीले अघि नै मैले भने होइन, हामी चाहिँ गाउँ केन्द्रित हुने हामी टार्गेट गर्नेछौँ, जहाँ चाहिँ हामीले मेबी विद्यालय लेभलमै होइन, स्कुल लेभलबाटै हामीले डिजिटल लिट्रेसीको कुराहरू गर्छौँ। स्कुल लेभलमा चाहिँ हामीले यो डिजिटल वालेटहरूका कुरा गर्छौँ, चुनौतीका कुराहरू गर्छौँ होइन।
उहाँहरूलाई चाहिँ आम जनमानसलाई भेला गरेर मेबी सिकाउनु पर्ने कुरोहरू हुन्छ होइन, फ्रडको कुरोहरू हुनसक्छ। सबै कुरो चाहिँ हामी यो डिजिटल लिटरेसी हामी CSR केन्द्रित भएर चाहिँ गाउँ केन्द्रित भएर हामी यसलाई अगाडि बढाउने टार्गेट गरेका छौँ। अलिकति अब सुरक्षाको विषयवस्तुतर्फ म केन्द्रित हुन चाहन्छु। खास अलिकति डराइरहेको अवस्था छ उपभोक्ताहरू, किनकि बेला बखत विभिन्न समाचारहरू आउने गरेका छन्। कहिले मोबाइल ब्याङ्किङबाट अथवा वालेटबाट हामीले केही कुरा खरिद गर्दाखेरि पैसै हरायो, पैसै ब्याक भएन भन्ने गुनासा आउँछन्। हामीलाई पनि आउने गरेका छन्, हाम्रो यस्तो गरिदियो, फलानु कम्पनीले फलानु वालेटले यस्तो गरिदियो, समस्या यस्तो भयो, फोन उठाइदिँदैन भन्ने हामीलाई पनि फोन आइरहेका हुन्छन् हाम्रो टेलिभिजनमा। खास विभिन्न यावत समस्याहरू छन्, तर यसलाई फुलफिल गर्दै हामी अगाडि बढ्नुपर्छ, किनकि आधुनिकतातर्फ जानुपर्छ, यो अवश्य पनि हो। यी समस्याहरूलाई कसरी समाधान गर्न सकिएला, चुनौतीहरू के छन्? हजुर, प्रविधि आएपछि चुनौती पनि आउँछन् होइन, अवश्य पनि। अब डिजिटल चुनौती हुन्छन् होइन, फ्रडका कुराहरू आउँछन्, सेक्युरिटीका कुराहरू आउँछन् होइन। अब यसलाई चाहिँ हामीले ट्याकल गर्दै गर्नुपर्ने हुन्छ। अब तपाईँले भने जस्तै अघि व्यालेटबाट पैसा हराउने भन्ने चाहिँ हुँदैन होइन, किन भन्दाखेरि फिजिकल क्यास हाम्रो ट्रेसिङ गर्न गाह्रो हुन्छ, किन भन्दाखेरि क्यासको कुनै ट्रेस हुँदैन, कता गयो भन्ने कुरो, चोरी भयो भने थाहा हुँदैन। तर डिजिटल पैसाहरूको चाहिँ सिस्टममा मुभमेन्ट हुन्छ होइन, त्यो मुभमेन्ट ट्र्याक गरेर पैसा कहाँ गएको भन्ने कुरो ट्र्याकिङ गर्न सजिलै सकिन्छ होइन। सो त्यहाँ चाहिँ फिजिकल क्यासभन्दा डिजिटलमा चाहिँ हामी अभियसली धेरै सिक्योर्ड भएर बस्न सक्ने अवस्था हुन्छ होइन। र जहाँसम्म सेक्युरिटीको कुरोहरू छ, आजको दिनमा राष्ट्र ब्याङ्कबाट पनि हामी नियमनको दायरामा आउने भएको हुनाले सेक्युरिटी ल्याप्सेसहरूको चान्सेस एकदमै थोरै छ मैले भन्नु पऱ्यो होइन। र प्लस राष्ट्र ब्याङ्कको भन्दा बाहेक पनि हामीले सुरक्षा चुनौतीहरू आफै पनि अपनाएका हुन्छौँ। त्योभन्दा पनि थप हामी लेभलमा गएर सुरक्षा उपायहरू अवलम्बन गरेका हुन्छौँ। र यहाँ हामीले देखेको फ्रडहरू चाहिँ बेसिकली कस्टमर लेभलबाटै अलिकति अवेरनेसको कमीले हुने लापरवाहीहरू हुन्। जस्तै आफ्नो OTPहरू सेयर गरिदिने होइन, लक्की ड्र, यो लटरीहरूको जुन अहिले स्क्यामहरू आएको छ त्योमा चाहिँ उहाँहरू फस्नुहुन्छ होइन। लोभले गर्दा नचिनेको मान्छेको खातामा पैसा पठाइदिने लक्की ड्रको लागि होइन। हो यो पार्टहरूमा चाहिँ अब हामीले लिट्रेसीहरू जुन मैले अघि कुरा गरेको थिएँ, हामीले डिजिटल लिट्रेसी यो कस्टमर ग्राहकहरूमा चाहिँ अवेरनेस बढाउने होइन, के जेन्युन हो के जेन्युन होइन भन्ने कुरो बुझाउन सक्यो भने यस्ता समस्याहरू चाहिँ धेरै हदसम्म समाधान गर्न सकिन्छ। एउटा समस्या म तपाईँलाई सुनाउन चाहन्छु। एकजना गुरु हुनुहुन्थ्यो, मेरो गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँको मेरो पैसा 85,000 रुपियाँ खातामा थियो, अहिले छैन भनेर गुनासो गर्नुभयो। अनि सरसर्ती उहाँले मलाई मोबाइल देखाउनु भयो, मोबाइल मैले सरसर्ती हेर्दा म्यासेज आएको रहेछ होइन, त्यसबाट ट्रान्सफर भएको रहेछ होइन। अनि कसले गरिदियो त भन्नुभयो। अनि मैले यसो सोचेँ, त्यसमा म्यासेज पनि त्यही मोबाइलमा आउँछ, तपाईँको पासवर्ड पनि त्यहीँबाट चेन्ज हुन्छ, जिमेल पनि खुलिराखेकै हुन्छ, जे गर्न पनि सक्यो नि त। उहाँको शङ्का उहाँकै नातिले चाहिँ लगिदिएको हो कि भन्ने उहाँले शङ्का गर्नुभयो। घर परिवारबाटै तपाईँको घर परिवार होस् अथवा मोबाइलको जुन कसैको मोबाइल अब खाता वालाको मोबाइलहरू युज गर्नेहरूले चाहिँ त्यसरी पैसाहरू पनि ट्रान्सफर गर्न सक्ने स्थिति देखियो। खास यसलाई हामीले रोक्नलाई के गर्न सक्छौँ? हामीले ग्राहक वर्गबाट मैले यो उठाउन खोजेको के हो भने ग्राहकले सुरक्षा कसरी गर्ने, आफ्नो वालेटको सुरक्षा, डिजिटल वालेटको सुरक्षा कसरी गर्न सकिन्छ, सुरक्षाका माध्यमहरू के हुन्, अलिकति प्रश्न बनाइदिनुहोस् न जिरो लेभलदेखि। हजुर, प्राय सबै डिजिटल फिचर्समा हेर्नु हो भने हामीले 2 फ्याक्टर अथेन्टिकेसन भन्ने कुरो हुन्छ होइन, जहाँ चाहिँ तपाईँले लगइन गर्दा चाहिँ लगइन एउटा पिन राख्नुपर्ने हुन्छ र लगइन गरेपछि तपाईँको ट्रान्जेक्सन पिन पनि छुट्टै राख्नुपर्ने हुन्छ। र हाम्रो वालेटमा पनि हामीले त्यही व्यवस्था गरेका छौँ। अहिले चाहिँ तपाईँले लगइन गर्दाखेरि एउटा पिन हुन्छ होइन, लगइन गरेपछि चाहिँ ट्रान्जेक्सन पिन अर्को हाल्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ तपाईँले पिन पनि राख्न सक्नुहुन्छ या थम्ब प्रिन्ट पनि राख्न सक्नुहुन्छ, जुन चाहिँ एकदम सेक्योर तरिका हो। तपाईँको मनमा भएको कुरो पिन र थम्ब प्रिन्ट कसैले चोर्न सक्दैन। र त्यो बाहेक पनि तपाईँको सर्टेन ट्रान्जेक्सन लिमिटभन्दा माथि जानु बित्तिकै हामीले चाहिँ कमिङ डेजमा त्यहाँ OTP पनि राख्नुपर्ने व्यवस्था गर्छौँ। सो तपाईँले गर्दा चाहिँ डिफ्रेन्ट तरिकाबाट चाहिँ हामीले सेक्युरिटी प्रदान गर्नेछौँ।
र यति सेक्युरिटी भएपछि पनि स्टिल अब तपाईँले होइन आफ्नो पिन नै कोहीसँग सेयर गर्नुभयो भने त्योमा चाहिँ अब गर्न सक्ने स्कोपहरू चाहिँ थोरै हुन्छ। सो हामी प्रायः पनि हामीले भनिरहेको हुन्छ पिनहरू चाहिँ कतै नलेख्नु होला, मनमै सम्झिने गरी पिन लेख्नु होला र सजिलो पिनहरू नराख्नु होला। 1 2 3 4 राख्ने गर्छन् होइन, 1 1 1 1 राख्ने गर्छन्। यस्तो पिनहरू चाहिँ कसैले पनि सजिलै गेस गरेर चोर्न सक्छन् होइन। सो आफूले सम्झिने गरी सेक्युर्ड पिनहरू प्रयोग गर्नु होला। यति गर्नु बित्तिकै तपाईँको यो चोरी हुने डरहरू चाहिँ 99.9% चाहिँ कम भएर आउँछ। भनेपछि तपाईँहरूले पनि प्रत्येक कारोबारबाट मोबाइलमा मेसेज गर्ने अनि त्यो कोड चाहिँ उता हाल्ने हजुर। र तपाईँले चाहिँ अघि ओटिपी चोरी आफ्नै परिवारबाट नहुनेलाई ओटिपी आउनु अगाडि तपाईँले आफ्नो पिन चाहिँ राख्नुपर्ने हुन्छ, ट्रान्जेक्सन पिन चाहिँ राख्नुपर्ने हुन्छ। त्यो भयो भने सुरक्षित हुन्छ। र हामी दर्शकहरूलाई पनि भन्न चाहन्छौँ आफ्नो जुन वालेटको सुरक्षा आफै गर्नुहोस् र सरले भने अनुसार तपाईँहरूले गर्नुभयो भने आफ्नो वालेटको सुरक्षा पनि हुन्छ। डिजिटल ब्याङ्किङ नेपालमा आवश्यक छ भन्ने विषयवस्तुमै हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। र सर अरू कुराहरू उठाउन चाहेँ। खास मैले तपाईँहरूकै माइपे सुरु भएको धेर भएको छैन। हजुर। खास कसरी अगाडि बढिरहनु भएको छ अहिले? प्रयोगकर्ताहरू कति पुर्याउनु भयो? प्रयोगकर्ताहरू आकर्षित भइरहेछन् होइन। हामीले थोरै दिन अगाडि मात्रै लन्च गरेका थियौँ होइन। अहिले हामीले बेसिक फिचर्सहरू लिएर मार्केटमा आएका छौँ। बेसिक फिचर्स भन्दाखेरि टपअप अनि युटिलिटी पेमेन्टहरूमा इन्टरनेट बिल पेमेन्ट, टिभी बिल पेमेन्ट होइन, इलेक्ट्रिसिटी बिल पेमेन्टहरू र क्रमशः हामी प्रत्येक अपडेट गर्दै हामी यसलाई फिचर्सहरू थप्ने क्रममै छौँ होइन। ग्राहक महानुभावहरूले हामीलाई निकै मन पराउनु भएको छ होइन। इङ्गेजमेन्टहरू, युजर इङ्गेजमेन्टहरू राम्रै आइरहेछ। उहाँहरूको सल्लाह सुझावहरू पनि आउँदै गरेका छन् होइन। त्यसलाई हामीले आत्मसात गर्दै अगाडि बढिरहेछौँ। पछिल्लो समय तपाईँको डिजिटल वालेटहरू निकै छन् होइन। यसको माझमा तपाईँहरू पनि उठाउनु भएको छ, सुरुवात गर्नुभएको छ। चुनौतीहरू के छन्? अरूभन्दा फरक सेवा के दिन्छु भनेर सोच बनाउनु भएको छ? हजुर, चुनौतीहरू छन् होइन। मार्केटमा अलरेडी वालेटहरू छन्। अहिले राष्ट्र ब्याङ्कबाट लाइसेन्स प्राप्त 27वटा पिएसपीहरू छन् होइन। हामी पनि एक हौँ। हामीले चाहिँ आफूलाई डिफ्रेन्ट गर्नलाई होइन, मैले अघि पनि भनेको थिएँ हाम्रो अहिले 1 करोड कस्टमरहरू डिजिटल वालेटहरूमा आबद्ध भएको छन्, जसमध्ये 50% चाहिँ मोर देन 1मा आबद्ध भएकाहरू छन्। सो जेन्युनली भन्नुपर्दा 50 लाखजना युनिक कस्टमरहरू छन् होइन। स्टिल तपाईँको नेपालको पपुलेसन हेरिकन, जनसङ्ख्या हेरिकन अहिले धेरै पपुलेसन चाहिँ अझै पनि डिजिटल वालेटहरूमा आबद्ध हुन बाँकी नै छ। सो मार्केट चाहिँ अहिले पनि धेरै खाली नै छन् होइन। डिजिटल क्यासलेसको कुरो गर्दाखेरि हाम्रो 10 देखि 15% मात्रै डिजिटलमा आबद्ध छ। स्टिल लार्ज पपुलेसन चाहिँ क्यासलेस भन्दा पनि क्यासमै अहिले डिपेन्डेन्ट छन् होइन। सो त्यो डिजिटल वालेटहरूको स्कोपको चाहिँ अहिले धेरै नै स्कोपहरू छ। अहिले पनि गर्न सक्ने ठाउँहरू धेरै छन् र हाम्रो सोच चाहिँ अहिले जुन डिजिटल वालेटहरू, रेगुलर वालेटहरू चाहिँ फन्ड ट्रान्सफर र जुन अघि मैले भने युटिलिटी पेमेन्टहरूमा चाहिँ केन्द्रित छन्। हामी त्योभन्दा चाहिँ पृथक भएर हामीले ग्राहक महानुभावहरूको चाहिँ एउटा पेन हुन्छ नि, त्यो पेन चाहिँ बुझ्न खोजिरहेछौँ। कहाँनिर ग्राहकहरूलाई चाहिँ पेन भइरहेछ, नेपाली जनमानसहरूलाई चाहिँ कहाँ चित्त दुखिरहेछ, के कारणले डिजिटलमा आउन खोजिरहेको छैनन् होइन। त्यो उहाँहरूको समस्यालाई बुझेर चाहिँ हामी अगाडि बढ्ने प्रयत्नमा छौँ। उहाँहरूको समस्या समाधान गर्नु बित्तिकै उहाँहरूको यो विषयमा अध्ययन गरिसक्नु भयो कि अध्ययनकै फेजमा? हामी सर्टेन कुराहरू अध्ययन पनि गरिसकेका छौँ र अझै अध्ययनको फेजमा पनि छौँ। अध्ययन भइसकेको कुरोहरूमा हामीले उहाँहरूको समस्या समाधानको लागि काम पनि गर्न सुरु गरिसकेका छौँ र कति कुरोहरू अध्ययन गर्दै र आगामी दिनमा काम गर्दै जाने पनि सोच छ हाम्रो। के रहेछन् त समस्याहरू जुन ग्राहक वर्गहरूका र तपाईँहरूले त्यसलाई समाधान गर्न के गर्दै हुनुहुन्छ तपाईँहरूको माइपे मार्फत? समस्याहरू भन्दाखेरि एउटा तपाईँले रिलायबिलिटीको कुरा आउँछ होइन। अरू पनि समस्याहरू छन् जुनमा चाहिँ हामीले कमिङ डेजमा चाहिँ हाम्रो युनिक जुन भ्यालु हुन्छ नि, तपाईँले अघि कुरो चाहिँ अरूमा डिजिटलभन्दा हामी युनिक हुने हिसाबले त्यसलाई चाहिँ अलिकति कस्टमरहरूलाई चाहिँ हामी सरप्राइजकै रूपमा आउनेछौँ उहाँहरूको समस्या। र अर्को कुरा खास तपाईँहरूले ब्याङ्कहरूमा पनि एउटा लिङ्क गर्ने व्यवस्था गर्नुभएको होला, के कस्तो छ? कुन ब्याङ्कहरूसँग छ? कतिसम्म तपाईँहरूकोमा लोड गर्न मिल्छ तपाईँहरूकोबाट भन्ने कुराहरू पनि अलिकति जानकारी गराइदिनुहोस् न। हजुर, अहिले हामी राष्ट्र ब्याङ्क लिमिटभित्रै बसिरहेका छौँ होइन। जुन ट्रान्जेक्सन लिमिट राष्ट्र ब्याङ्कले एलोकेट गरेका छन् त्यहीभित्रै हो होइन। हामी चाहिँ
नियरली नेपालका सबै ब्याङ्कहरूसँग आबद्ध भइसकेका छौँ र छुटेका ब्याङ्कहरूसँग पनि हामी क्रमशः आबद्ध हुँदै जानेछौँ। र केही महिना अगाडि मैले यो विषयवस्तुमा अध्ययन पनि गरेको थिएँ, खास नेपालमा अलिकति सर्भरको समस्या अनि प्लस सूचना चुहावट हुन सक्ने सम्भावनाहरू पनि बढ्छन्, आफ्नो सबै डिटेलहरू चोरी हुनसक्छ भन्ने विषयवस्तुहरू पनि उठेका थिए। विज्ञहरूले त्यो विषयवस्तुमा पनि ब्याङ्किङ विज्ञहरूले उठाउनु भएको थियो होइन। तपाईँहरूले यसको सुरक्षाको प्रावधान कसरी मिलाउनु भएको छ माइपे मार्फत? हजुर, सुरक्षाको लागि चाहिँ हाम्रो प्रत्येक स्टाफहरूसँग होइन नन डिस्क्लोजर एग्रिमेन्ट गरेका हुन्छौँ हामी। यो कुरोलाई चाहिँ राष्ट्र ब्याङ्कले पनि नियमन गर्छ होइन। ग्राहकको सूचनाहरू जुन डाटाहरू हुन्छ त्यो चाहिँ अन्य प्रयोजनको लागि प्रयोग गर्न पाइँदैन भन्ने कुरो हामी राष्ट्र ब्याङ्कको नियमले पनि बाँधिएका हुन्छौँ होइन। र यो विषयमा चाहिँ माइपे एकदम सजग छ होइन। ग्राहकको डाटाहरू जुन नम्बरहरू हुन्छ या डिफ्रेन्ट आबद्ध आफ्नो सूचना प्रदान गर्नुहुन्छ त्यो चाहिँ कतै पनि चुहावट हुँदैन। ग्राहकहरू चाहिँ योमा ढुक्क भएर अगाडि बढ्दा हुन्छ। यसमा चाहिँ हामी प्रतिबद्ध छौँ। हवस्, हाम्रो पनि यहाँलाई शुभकामना। मोबाइल ब्याङ्किङ सेक्टरमा तपाईँहरूको यो जुन अहिले पछिल्लो समय खोलेर माइपे मार्फत सेवा दिन खोजिरहनु भएको छ, यसमा तपाईँहरूलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना। हजुर, धन्यवाद होइन। आगामी दिनमा पनि ग्राहकहरूले सुझावहरू मन पराएर आफ्नो सल्लाह सुझावहरू दिँदै गर्नुहोला होइन। हामी अहिले सानो भए पनि आगामी दिनमा चाहिँ तपाईँहरूको मैले अघि भने जस्तै समस्या समाधानको लागि हामी प्रयत्नरत छौँ। हामीलाई मन पराएर सपोर्ट गरिदिनु होला। त्यति नै हो, धन्यवाद। धन्यवाद। र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो माइपेका प्रमुख कार्यकारी अधिकृत मनोज मेहता। उहाँसँग आज हामीले नेपालको मोबाइल ब्याङ्किङको समस्या, नेपालको मोबाइल ब्याङ्किङका अवसरहरू, चुनौती, साथसाथै अहिले वालेट उहाँहरूले माइपे भन्ने एउटा सुरुवात गर्नुभएको छ, यसको विषयवस्तुमा पनि कुराकानी गरौँ। अरूभन्दा यो किन फरक हो त, खास वास्तवमा यसका फिचरहरू के छन् र आम नागरिकमा पुर्याउन उहाँहरूले के गर्दै हुनुहुन्छ, डिजिटल ब्याङ्किङको आवश्यकता मुख्यतया के हो त अहिलेको परिस्थितिमा भन्ने विषयवस्तुमा कुराकानी गऱ्यौँ। र हामीले आजको कार्यक्रम मार्फत तपाईँहरूलाई केही जानकारी पनि गरायौँ। मोबाइल ब्याङ्किङको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुमा पनि हामीले यहाँहरूलाई जानकारी गरायौँ। वास्तवमा तपाईँहरूले मोबाइल ब्याङ्किङको सुरक्षा, आफ्नो वालेटको सुरक्षा आफै गर्नुपर्ने हुन्छ, किनकि त्यसमा विभिन्न प्रावधानहरू राखेका हुन्छन्। त्यसलाई चाहिँ आफूले सुरक्षित रूपमा मनमा सम्झेर राख्नुपर्छ, पिन कोडहरूदेखि लिएर हरेक कुरा। तपाईँहरूलाई यी कुराहरू पनि हामीले आज जानकारी गराएका थियौँ। र यति भन्दै आजको कार्यक्रम बिजनेस फोकसको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम बिजनेस फोकस लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। बिजनेस फोकस का साथमा डिस होम फाइबर नेट। क्लासिक टेक छोयो कि चल्यो? गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेगा बैंक नेपाल लिमिटेड।